आयोगले स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर मतदाता शिक्षा र नयाँ परिचय पत्रको निवेदन दिएकाहरूलाई मतदाता परिचय पत्र वितरण सुरु गरेको हो। बुधबार र बिहिबार आयोगले देशभरका विभिन्न मतदान स्थल र निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गरिरहेको छ। मतदाताहरूले हालेको मत बदर नहोस् भनेर मतदाता शिक्षा दिन लागेको आयोगले बताएको छ। मतदाता शिक्षा लिन नयाँ पुस्ताहरू अधिकांश मतदान स्थलमा आएको काठमाडौँको नयाँ बानेश्वर मतदान केन्द्र गका मतदान अधिकृत भगवान उप्रेतीले बताउनुभयो। उहाँले बिहान 10 बजेबाट मतदाता परिचय पत्र वितरण गरेको र वैशाख 30 गतेका लागि आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। मतदान अधिकृत उप्रेतीले मतदाताहरूलाई नमुना मतपत्रमा मत हाल्न सिकाएको बताउनुहुन्छ। शिक्षाको कार्यक्रम सँगसँगै लगेका छौँ। जो मतदाता आउनु भएको छ उहाँले नै सोध्नु भएको छ अहिले अलिकति मतदानमा कसरी गर्ने होला, हामी चाहिँ अबुझ छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामीले त्यहाँ नमुना मतपत्रमा हामीले चाहिँ पूर्ण रूपमा उहाँलाई सचेत गराएर शिक्षित गराएर पठाइएको छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतकी कर्मचारी अनुपमा भट्टराईले पनि नयाँ मतदाता परिचय पत्र बनाएका र स्थानीय निर्वाचनमा यसअघि मत नहालेका मानिसहरू मत हाल्ने तरिका सिक्न आएको बताउनुहुन्छ। मतदाता शिक्षा हामीले दिने प्रयास गरेका छौँ। अब कतिपयले चाहिँ सिक्न चाहनुहुन्छ र यो के हो थाहा छैन भन्नुभयो। जस्तो अघि एकजना आउनुभयो, मैले 30 वर्ष चाहिँ दिन लागेको भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ अब 30 वर्ष अगाडि दिएकोमा के कसो छ भन्नु पऱ्यो, उहाँलाई सिक्न चाहनु पऱ्यो, सिकाइयो। लिन दिँदाखेरि अब सबैलाई यहाँ होइन हामीले जानेका छौँ पनि भन्नुहुन्छ। नजान्नेहरूले ए यो अलिकति हामीलाई त्यो बदर नहोस्, आफूले दिएको मताधिकारको चाहिँ प्रयोग सही रूपमा होस् भन्ने कुराहरू उहाँले चाहिँ मतदान गर्ने तरिका सिक्न र मतदाता परिचय पत्र लिन आएकाहरू मत खसाल्न उत्साहित देखिन्छन्। यस वर्ष नयाँ मतपत्रहरू छापिएको र हाल्न नजानेकाहरूको मत बदर हुन सक्ने भन्दै एकपटक मत हाल्ने तरिका सिक्न आवश्यक रहेको मतदाताहरू बताउँछन्। चुनावमा चाहिँ यो मतमा चाहिँ अलिकति मत चाहिँ धेरै क्यान्सल हुने जस्तो अवस्था छ। चुनाव चिन्हले गर्दा मान्छेहरू झुक्किने अवस्था छ, यसमा प्रशिक्षणको धेरै कमजोरी छ अहिले। उहाँहरूले भनेअनुसार चाहिँ मैले बुझेँ, जस्तै अब एउटा कोठामा चाहिँ त्यो लाइनै त्यो राख्नु नमिल्ने रहेछ, जिगजाग गरेर राख्नुपर्ने रहेछ। आफूलाई मन लागेको मान्छेलाई छुट्टा छुट्टै गरेर दिनुपर्ने छ, अहिले चाहिँ मैले चाहिँ बुझेँ। मान्छेलाई चुनावप्रति एकदम उत्साहित धेरै नै छ, केही होला भन्ने त अपेक्षा छ नि त। प्रजातन्त्रमा चाहिँ सबभन्दा ठुलो चाहिँ के भन्छ, मतदानको अधिकार जनतालाई प्राप्त छ। जनताले यस्तो महान अभियानमा होइन आफ्ना आफूले जानेका छान्न चाहेका होइन योग्य उम्मेदवारलाई छानेर प्रतिनिधिहरू चाहिँ हामीले पठाउनु पर्दछ। पहिलो पटक मतदान गर्न लागेका मतदाता आफ्नो मताधिकार प्रयोग गरेर उचित नेतृत्व चयन गर्न उत्साहित देखिएका छन्। उनीहरूले अहिले सही र योग्य उम्मेद्वार छान्न सके मात्रै भविष्यमा राम्रो कामको प्रतिफल आउने भएकाले सोचेर मतदान गर्न पनि अपिल गरेका छन्। इमेज न्युजका लागि राजनीतिक ब्युरो काठमाडौँ।